धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म आखिरी अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लाइयो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त ठेक्न सकौँला। तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म ठेक्न सक्छु, जस्तो सुकै आरोप लगायो भने म ठेक्न सक्छु। तर नेपाली नागरिकलाई, अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला।